Okay, 80-20 mapping and 20% training, 10% test. Right? Let me run this. Let me run. So it's running. Okay, so it's running. Okay, let's see. 9, 10, 11, 12, 13, 15. Right? So yeah, it's in so yeah, always my give on the train test, right? The reset one. And this, I think we did this one as well. We run garyo, we just predict garne kura hai हैन त्यसमा हिजो राजन सरले चाहिँ हामीले वाइट टेस्ट किन नदिएको अथवा हैन दिनुपर्ने भनेर सुरु कुरा गर्नुभएको थियो हैन सो लेट मी एक्सप्लेन दैट है त सो त्यसमा बेसिकली के हुन्छ भने let me show you. It's right here. Let's see. So okay, so यो भयो हामीले के गर्यो एक्स ट्रेन वाइ ट्रेन दिएर गाउसियन नाइभ बेस हैन यहाँनिर हामीले ट्रेन गर्यो ट्रेन गर्दा हाम्रो ट्रेन मोडलाई चाहिँ हामी वाइ टेस्ट दियौं अनि यसले वाइ प्रेड दिन्छ के यो भनेको चाहिँ तपाईको जुन यो छ नि यतापट्टि ट्रेन मोडल भनेपछि यो तपाईको स्टुडेन्ट ट्रेन भयो हैन तपाईको स्टुडेन्टले सिक्यो अब त्यसको जाँच लिनु पर्यो जाँच लिँदाखेरि हामीले आन्सर दिन्छौं न दिदैनौं नि हैन वाइ टेस्ट भनेको त आन्सर हो एक्स टेस्ट भनेको क्वेशन हो वाइ टेस्ट भनेको आन्सर सम्झिनुस् के भन्दाखेरि हामीले चाहिँ जाँचमा कसै क्वेशन कसैलाई टेस्ट लिइरहेको छौं भने उसलाई हामीले आन्सर त दिदैनौं हैन उसले आन्सर निकाल्छ अनि त्यो आन्सर र यसको करेक्ट आन्सर के छ है त्यो कम्पेयर गर्छौं नि त हैन ओके सो राजन सरले बुझ्नुभयो यो कुरा हजुर सर यो क्लियर भयो सर हजुर ओके सो त्यसले गर्दाखेरि अब एक्स टेस्ट भनेको यो टेस्ट जाँचै हो के यो हैन यो ट्रेन मोडलको यो जाँचको क्वेशन है सो अब चाहिँ के भयो भन्दाखेरि हाम्रो वाइ प्रेड आयो हैन वाइ प्रेडिक्टेड वाइ अब यसमा हामी वाइ मोडल भन्यो नि यो भनेको मोडलले दिएको वाइ है बुझ्यो अब त्यहाँ मैले वाइ प्रेड लेखेँ अब यसलाई चाहिँ वाइ कसरी वाइ प्रेड अथवा वाइ मोडल है यो हाम्रो केसमा चाहिँ यसलाई वाइ मोडल भन्यो है सो अब वाइ मोडल अब चाहिँ के भन्छ भन्दाखेरि अब हामीले चाहिँ अब यसले कतिको राम्रो गर्यो त अब यसको जाँचले हामीले यसको मार्क्स दिनु पर्यो नि यसलाई हैन यसलाई मार्क्स दिनको लागि हामी के गर्छौँ भन्दाखेरि त्यसको एक्युरेसी स्कोर हुन्छ कि उसले कतिवटा एक्जाम्पल्समा उसले करेक्टली दियो कति पर्सेन्टेजमा निकालिन्छ कि है त्यसै हामीले त्यसलाई हामी एक्युरेसी स्कोर भन्छौँ है सो अब यसको एक्युरेसी स्कोर निकाल्दाखेरि के आयो कति आयो जस्तो यसको एक्युरेसी 97% है धेरै राम्रो सिकाएर रहेछ है भनेपछि यो A+ लिएर पास भयो okay so it is this train model did a very good job see 97% right 97% उसको हैन एक्युरेसी आयो है ओके यो कुरा बुझ्नु भयो तपाईहरु see we get accuracy topic 97%. We see that even this very naive classification algorithm is effective for this particular data set. Right? Okay. So यो कुरा बुझ्नु भयो हामी यो सबै यो जम्मै जुन स्टेप्सहरु छ सबै स्टेप पुरा गरियो and this is very simple model. It is simple model मा पनि है we got very good square accuracy score. Okay. So our next one, okay, like next one के छ भन्दाखेरि unsupervised learning. Iris dimensionality. अब हामी अहिलेसम्म हामी के गर्यौं भन्दाखेरि सुपरभाइज अल्गोरिथम हेर्यौं जसमा कि हामी लेभल पनि दिइरा छौं है जस्तै यहाँ हेर्नुस् त हामीले एक्स ट्रेन वाइ ट्रेन पनि दिइरा छौं नि वाइ भनेको लेभल है भनेपछि सुपरभाइज है जुन हामी अघि अहिलेसम्म हेर्यो इट्स अल सुपरभाइज है सुपरभाइज मसिन लर्निङ भयो okay let's look at some unsupervised right unsupervised so an example of an unsupervised learning algorithm right or say dimensionality reduction of the iris data dimensionality reduction right so as to more easily visualize it भनेपछि अब हाम्रो iris data set को dimensionality कति छ याद छ तपाईहरुलाई कति यसको dimensionality कतिवटा फिचर्स छ
चारवटा फिचर छ सर Okay, so when we see your 4-dimensional भयो है चारवटा फिचर्स छ भने चाहिँ हरेक चाहिँ एउटा डिमेन्सनमा प्लट गर्नुपर्छ हामीले हैन हरेक कलम छ है हरेक फिचर भनेपछि 4-dimensional भयो see ice data is 4-dimensional है and there are 4 features because there are 4 features है recorded for each sample है अब हामीले डिमेन्सनल 4 features भने चाहिँ हाम्रो 4-dimensional स्पेस चाहियो नि त हामीलाई है त प्लट गर्नु तर which is not possible है 4-dimensional मा गर्न सकिदैन है so we can bring it down to maybe 2 dimensions है 4 dimensions बाट 2 dimensions मा लिएर आएर हामी प्लट गरौँ है त so let's see okay all right अब let's do that अब यसमा हामी के गर्छौँ भन्दाखेरि principal components analysis है जुन कि यसमा हामी डेप्थमा पढ्छौँ पछि है okay which is a fast linear dimensional reduction technique I will ask the model to return 2 components right? That is a 2-dimensional representation of data 4-dimension but I'm 2-dimensional using PCA something called PCA a principal component analysis it's famous algorithm it's a very famous algorithm right? Statistics or statistics right? So anyway so above let's see this one thing same steps sir I choose the model a model key PCA PCA import गर्छौं from sklearn the decomposition बाट हामी PCA import गर्छौं अनि त्यसपछि के गर्छौं भन्दाखेरि next के त what's the next step भन्दाखेरि we instantiate the model and then set the hyperparameters okay in the arguments okay so using instantiate गरेको है यो भनेको कन्स्ट्रक्टरको लागि यो चाहिँ कन्स्ट्रक्टरको लागि हो नि त हैन यो कन्स्ट्रक्टरको लागि हामीले भ्यालु पास गरे हो नि त है सो यो चाहिँ हाइपरप्यारामिटर यसको हाइपरप्यारामिटर के हो n components भनेपछि नम्बर अफ कम्पोनेन्ट्स कतिमा रिड्युस गर्ने है सो दैट इज द हाइपरप्यारामिटर है ओके सो हामीले PCA इम्पोर्ट गर्यो अनि हामीले यसलाई इन्स्टान्शिएट गर्यो सो वी आर इन्स्टान्शिएटिङ हेर्नुस् त अनि वी आर सेटिङ द हाइपरप्यारामिटर है अनि त्यसपछि थर्डमा के भइरहेछ भन्नुस् त व्हाट्स ह्यापनिङ इन 3 यहाँनेर के भइरहेछ ट्रेनिङ भइरहेछ त्यहाँ एक्ज्याक्टली हैन त्यो फिट भनेकै ट्रेनिङ है ट्रेनिङ भइरहेछ ओके ट्रेनिङ भयो है तपाईको डेटामा ट्रेन अनि डिड यु नोटिस अब यसमा हामी के दियौं भन्दाखेरि एक्स आइरिस मिन्स हामीले के दियौं फिचर मात्रै दियौं हामीले टार्गेट दिएको छौं हेर्नुस् त छ छैन सर फिचर मात्रै खाली फिचर मात्रै दिएको छौं है फिचर मात्रै दिएको छौं भनेपछि यो चाहिँ इज अनसुपरभाइज्ड है अनि त्यसपछि हामी के गर्यौं भन्दाखेरि यहाँनेर आएर चाहिँ ट्रान्सफर्म है अब योले एक्चुअल यो 2 डिमेन्सनल यहाँ चाहिँ खाली ट्रेनिङ मात्रै भयो हैन डेटामा ट्रेन भयो है अब हामीले यो ट्रान्सफर्म गरेपछि बल्ल त्यो डेटामा को जुन 4 डिमेन्सनल डेटा छ अब 2 डिमेन्सनमा आउँछ किनभने हामीले यहाँ माथि हैन मोडलमा यहाँ छ नि यो राखिसकेको छ n कम्पोनेन्ट्स 2 हैन अनि त्यसलाई चाहिँ ट्रान्सफर्म गरेपछि बल्ल अब चाहिँ के हुन्छ भन्दाखेरि यसले हैन अब यो मोडुलर ट्रान्सफर्म एक्स आइरिस हैन ओके यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि नाउ अब यसले चाहिँ रिटर्न एउटा अर्को यसले चाहिँ डेटा सेट दिन्छ है अर्को दिन्छ हैन डेटा दिन्छ व्हिच इज अफ 2D हैन 2D डेटा दिन्छ 2 डिमेन्सनल डेटा है यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि 2 डिमेन्सनल डेटा जसमा कि हामी x_2d मा राखौं है सो अब तपाईले अब x_2d लाई तपाईले if you look at this जस्तै अब यहाँ हेरौँ न x_2d you can quickly look at it insert sub so when you run what did I run this one when you run gare so I can look at it and say x_2d right x_2d okay let's look at the same thing so it's 150 वटा यसको कलम कतिवटा छ हेर्नुस् त कतिवटा कलम छ कतिवटा कलम देख्नुहुन्छ कलम भन्नाले यो कति बाइ कति एरे भन्नुस् त कति बाइ ओके
यो चाहिँ अब टोटल यसको शेप हेर्नुहुन्छ भने यहाँ मैले 10 वटा मात्रै हेरेँ हैन 10 वटा सो इफ यु लुक एट इट x_2d कति होला अन्दाज गर्न सक्नुहुन्छ मतलब किन यो फिगर आउट यसको शेप के हुन्छ 150 1 हुनुपर्ने सर 1 हो र 150 by 150 by 2 कॉलम सर इसको 2 very good 150 by 2 ओरिजिनल डेटा कति छ ओरिजिनल के छ ओरिजिनल 4 भने हाम्रो dimensions 4 dimension भनेपछि 150 by 4 थियो है ओरिजिनली 150 by 4 छ x साइज चाहिँ 150 by 4 छ अनि यसले चाहिँ के गर्यो भन्दाखेरि 150 by 2 बनाइदियो है while retaining the information है while retaining most of the information यो चाहिँ हामी एकदम डिटेलमा हामी यसको त हैन यसलाई चिरफार गर्छौं डोन्ट वरी है सो पछि गर्छौं सो अहिले यति बुझिराख्नुस् कि हैन फेरि हामीले 4 डिमेन्सनबाट 2 डिमेन्सनमा ल्यायौं बट स्टिल है retaining the the most of the information right okay so obviously let's do something here so okay so let's plot the results a quick way to do this is to insert the results into the original iris data frame and use seaborn's lm plot to show the results है अब यसलाई यसको lm plot है त so okay अब हामी के गरौँ भन्दाखेरि अब PCA1 यसको दुईटा कम्पोनेन्ट्स PCA1 र PCA2 है यो चाहिँ पछि क्लियर हुन्छ तपाईहरुलाई अहिले खाली यति मात्रै बुझिराख्नुस् कि हैन सो फर्स्ट कलम है यो x2d यो भनेको चाहिँ look at this यसमा चाहिँ के छ हेर्नुस् त रोमा सबै लिनु हेर्नुस् त यहाँनेर कलम छ भने रो टेक अल द रोज एन्ड कलममा के लिने भन्दाखेरि कलममा के 0 कलम भनेपछि फर्स्ट कलम है फर्स्ट कलम यसलाई चाहिँ iris PCA मा PCA1 मा राखौं है सो अनि iris PCA2 गर्दाखेरि यो iris किनभने iris डेटा फ्रेम हो हैन iris डेटा फ्रेममा चाहिँ के गरौँ भन्दाखेरि PCA1 र PCA2 अर्को यो एउटा कलम थप्यौं अनि अर्को कलम थप्यौं के है सो इफ यु लुक एट दिस चाहिँ look at this मैले यहाँ iris हेर्नुस् है iris डट हेड गरौँ है त सो iris डट हेड गर्दाखेरि यस्तो छ नि त हेर्नुस् हैन अब मैले यसैमा यो भनेको के भने iris यो यसमा चाहिँ यो PCA1 भन्ने एउटा अर्को थपे के मैले हैन अर्को एउटा यस यो भने एउटा थपिन्छ कि एउटा कलम थपिन्छ त्यसको के गरेर बस्छ है x2d को यो कलम गरेर बस्छ के है ओके जस्ट लेट मी शो है अब rather so I'll show you something like copy goes okay? And let me put one more insert cell below okay so मैले यहाँ कपी गरे अब हेर्नुस् है अब मैले यो गर्दाखेरि के हुन्छ हेर्नुस् है so if I run this okay अब मैले यहाँ गरे मैले iris लाई फेरि iris dot head गर्छु so look at this है हेर्नुस् त यो है यो एउटा कलम थपियो हैन मैले फेरि गरे भने कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ फर्स्ट त्यो रिड्युस डिमेन्सन को PCA1 हैन रिड्युस डिमेन्सन को कलम 1 यो चाहिँ अब मैले कलम 2 पनि राखे नि हैन भनेपछि now you can see there okay understand PCA1 PCA2 है so यसरी आउँछ है कुरा बुझ्नुभयो okay so त्यो भइसकेपछि now I can do है यहाँबाट डिलिट गरिदिन्छु है अब यो भइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ है SNS lm plot है lm plot PCA1 PCA2 है hue equals species हैन data equal iris okay and fit reg is called false okay regularizer right regularizer sign so okay so over here if I run this you can see nice plot here very nice plot okay यसमा के देखियो भन्दाखेरि अब dimensional reduction गर्दाखेरि तपाईको still you see clusters आफ्नो clusters छ हैन
that means it has retained the information, right? The information retained. हामी चाहिँ 4 वटा डिमेन्सनबाट 2 डिमेन्सनमा ल्यायौं है, अनि त्यो डिमेन्सनमा ल्याउँदाखेरि still the relationship between those data points or the features, right, is still intact, right? For the most part, right? For the most part, it's intact, right? So it's really, you know, एकदमै के भन्दाखेरि it's very useful algorithm. It's एकदमै धेरै युज हुन्छ, right? PCA is really popular dimensionary reduction technique, right? So अनि यसमा देख्नुहुन्छ चाहिँ colors give you the class, right? So यो चाहिँ सिट्रोसा भयो, आफ्नै झुन्ड छ है, आफ्नै क्लस्टर छ है. Orange चाहिँ versicolor आफ्नै झुन्ड छ हैन, and then green this virginica is हैन. यदि तपाईको त्यसरी dimensional reduction गर्दाखेरि यदि ह्युज इन्फर्मेसन लस भएको भए यसरी निटली आउँछ, there's no way यसरी आउँदैन है. So you cannot see this यस्तो खालको प्याटर्न, यस्तो प्याटर्न देखिदैन, यस्तो क्लस्टर देखिदैन यदि धेरै इन्फर्मेसन लस भयो भने. सो यसमा इन्फर्मेसन लस भएको छ र हामी जब पिसिए गर्छौँ यु क्यान एक्ज्याक्टली टेल है कति पर्सेन्ट इन्फर्मेसन लस भयो है. त्यसै हामी त्यो पनि यहाँ देख्न सकिन्छ है. पछि हामी यसमा डिटेलमा जब पिसिए हेर्छौँ नि, पिसिए अल्गोरिदम हेर्छौँ, देन युल सी है, यु क्यान एक्चुअली फिगर आउट कति पर्सेन्ट इन्फर्मेसन लस भएको छ है त. ओके, सो ठिक छ. डज इट मेक सेन्स? बुझिराख्नु भएको छ? त्यो हाम्रो ह्युमन ब्रेनको लागि भिजुअलाइजेसनको लागि चाहिँ त्यो 2D चाहिँ हामीले भिजुअलाइज गर्न सकिन्छ भनेर चाहिँ त्यो डिमेन्सनालिटी रिडक्सन एप्रोच युज गरेर यो प्लटिङ गरे हो सर. यस, या यो केसमा के हो हैन. अब नर्मली के पनि हुन्छ भन्दाखेरि तपाईको डिमेन्सनल रिडक्सन गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि डिमेन्सनल रिडक्सन गरेर अनि हामी ट्रेनिङमा पठाइदियौँ भने जस्तै सुपरभाइज नै छ त्यस्तो छ भने हामी डिमेन्सनल रिडक्सन गर्दाखेरि त्यसले चाहिँ कम्पिटिसनमा धेरै गर्छ कि धेरै तपाईको सेभिङ्स हुन्छ कम्पिटिसन रिसोर्सेस सेभिङ है. र प्लस यु नो ऱ्यामको स्पेसमा पनि चाहिँ सेभिङ भयो हैन. सो त्यो पक्ष पनि छ है. यो केसमा यो केसमा अनि त्यो जस्तो अब हाम्रो एकदम हाई डिमेन्सनल भयो भने नि हामीले 2D मै हो सर यो ड्रप डाउन गर्ने. जति भने 1D मा भयो 1D मा ल्याइदिन्छ यसले, जति भने त्यति. हामीले अब 4 भने 4 अनि जस्तै 1000 डिमेन्सनको छ मलाई 300 डिमेन्सनमा ल्याइदियो फाइन हैन. सो हामी जति कम गर्छौँ त्यति इन्फर्मेसन बढी लस हुन्छ बाइ द वे है. सो ओके, के रिलेसन हुन्छ सर कतिमा गर्ने भन्ने केही त्यस्तो हुन्छ. त्यो चाहिँ हामीले एक्ज्याक्टली त्यो चाहिँ यसको डिटेलमा हामी जब पढ्छौँ हामी एक्चुअली ग्राफ गरेरै हामी हैन मैले अब यति इन्फर्मेसन आई क्यान टलरेट, यति लस चाहिँ म टलरेट गर्न सक्छु भनेपछि म यति कम्प्युटरमा झार्नुपर्छ भनेर ठ्याक्कै आउँछ त्यो है. त्यो हामी यसमा डिटेलमै त्यसमा त्यो गर्न सकिन्छ, त्यो एक्चुअल क्यालकुलेसन नै गर्न सकिन्छ त्यो है. डोन्ट वरी, त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ है त. ओके ठिक छ. अरू केही क्वेसन्सहरू छ? Okay then. So you say PCA, very nice, right? You see that in the two-dimensional representation, the species are fairly well separated, right? Even though the PCA algorithm had no knowledge of the species. Like, see, here's the cool thing. Cool thing के भन्दाखेरि हामीले लेभल त देखेकै छैनौँ नि, हामीले ट्रेन गर्दाखेरि did we give the level? हामीले देखेको छैनौँ. But see, तर फिचर आफैमा हेर्नुहोस् त, यो फिचर स्पेस नै कसरी आफै सेग्रिगेट गरेर बसेका रहेछन् है. हामीले त लेभल दिएकै छैनौँ नि हैन. त्यो नदिँदाखेरि पनि यसले यसरी यो प्याटर्न मिलाएर है त्यो बसिरहेछ है, which is the cool thing, right? Okay, so this indicates to us that the relatively straightforward classification will probably be effective on the data set, okay, as we saw before. Okay, so okay, let's see. अब अर्को चाहिँ के छ भन्दाखेरि iris clustering है. यो चाहिँ खालि डिमेन्सनल रिडक्सन भयो, यो चाहिँ क्लस्टरिङ होइन है. अब यो चाहिँ क्लस्टरिङमा हेरौँ है त. लेट्स सी क्लस्टरिङ. Okay. Now let's look at applying clustering to the iris data. Okay? A clustering algorithm attempts to find distinct groups of data without reference to any labels. Okay? Here will be a powerful clustering method called the
Gaussian mixture model. Okay, so you probably will cover this. Okay, we'll see. Okay, GMM attempts to model data as collection of Gaussian blobs. Okay, so it's my okay. So मतलब अब यसमा पनि अब क्लस्टरिङ जस्तो भएर आएको छ यसमा चाहिँ हामीले क्लस्टरिङ गरेको चाहिँ होइन हैन सो बाइ द वे यसरी नै किनभने डेटा आफैमा यसरी छ नि है सो अब यसले चाहिँ हामीले यो लेभल चाहिँ दिदैन नि त हैन यो त लेभल त हामीले यहाँ यति राखेको हैन यहाँ हेर्नुस् त यो इक्वल स्पिसिस हैन यो लेभल त हामीले पछिबाट दिएको नि त यो चाहिँ मोडलले पत्ता लगाएको लेभल त होइन यो है मोडलले चाहिँ यो एउटा ग्रुप यो ग्रुप भनेको छैन त्यहाँ है डिमेन्सनल रिडक्सन गर्दाखेरि त्यो भन्दैन तर हामीले जब क्लस्टरिङ गर्छौं त्यसमा चाहिँ यो ग्रुप छुट्याइन्छ यसले है यसमा चाहिँ ग्रुप छुट्टिदैन यो त हामीले यहाँ खाली यो भिजुअलाइज गर्दाखेरि हामीले यु इक्वल टु स्पिसिस राख्यो नि हैन त्यसले गर्दाखेरि मात्रै यो चाहिँ छुट्टिन आएको देखिन आएको हो तर यो अल्गोरिदमले दिएको होइन अल्गोरिदम चाहिँ त्यो PCA को लागि त all of them are the same है सबै एउटै हो है उसले यो छुट्याएको छैन अल्गोरिदमले हामीलाई छुट्याएर दिएको छैन यो बुझ्नुभयो यो मेन डिफरेन्स यो हुन्छ तपाईको PCA चाहिँ डिमेन्सनल रिडक्सन र तपाईको क्लस्टरिङमा यो फरक छ क्लस्टरिङले के दिन्छ भन्दाखेरि ओके ग्रुप नै छुट्याएर दिन्छ ओके यो पोइन्ट्सहरु यो ग्रुपमा पर्छ है त्यो ग्रुप नम्बर दिन्छ ग्रुप बेसिकली त्यो ग्रुप छुट्याइन्छ है क्लस्टर छुट्याइन्छ है तर यहाँनिर कुनै क्लस्टर हामीले यहाँ भिजुअलाइज गर्दाखेरि मात्रै यो क्लस्टर देखिएको हो यदि हामीले यो इक्वल स्पिसिस दिएन भने चाहिँ चाहिँ यो दिएन भने चाहिँ अफ कोर्स हैन ओके PCA को लागि त यो यही हो है PCA ले हामीले दिएको यो हो हेर्नुस् है ओके PCA ले दिएको यो हो है 2 डाइमेन्सनबाट के गर्यो भन्दाखेरि के 4 डाइमेन्सनबाट 2 डाइमेन्सन दिस इज व्हाट इट गिभ है तर हामीले हाम्रो सजिलोको लागि हामीले त्यो हेर्नको लागि हैन सो हामीले के गर्यौं भन्दाखेरि अब यसले कतिको हाउ गुड अ जब डिड इट डु है भन्दाखेरि नाउ हैन यो हामीले यो लेभलहरु त हामीले पछिबाट यहाँ खाली भिजुअलाइज गरेको मात्रै हो है बुझ्नुभयो ओके सो लेट्स गो ब्याक टु क्लस्टरिङ नाउ अब क्लस्टरिङमा के भयो भन्दाखेरि now yes same thing we choose the model GMM Gaussian mixture model and this was यसमा दुईवटा hyperparameters छ we instantiate GMM okay दुईवटा hyperparameter n components 3 है अब अनि त्यसै covariance type 4 है यसमा गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले अब GMM मा के दिनुपर्छ भन्दाखेरि हामीले कतिवटा क्लस्टर त्यो पहिले चाहिँ हामीले त्यो नम्बर दिनुपर्छ के है अब यसमा हामीले भनौं हामीले अन्त यसमा थाहै छ हामीले 3 छ भनेर हैन तर त्यो हामीले एउटा यसको एउटा भनौं ड्रब्याक अलिकति गाह्रो कुरा के भन्दाखेरि सो हामीले चाहिँ एक्चुअल कतिवटा क्लस्टर हामीले त्यो नम्बर दिनुपर्छ कि है सो त्यो त पहिल्यै थाहा नहुन सक्छ हैन सो एनीवे अब यसमा त हामीलाई थाहा छ 3 छ हामीले 3 दियौ अनि हामीले फिट गर्यौं है model.fit x iris यसमा हामीले लेबल दिएको छैन अनि के गर्यौं भन्दाखेरि त्यसपछि यसले प्रेडिक्सन गर्छ है क्लस्टर यसले क्लस्टर छुट्याएर अनि केमा भन्दाखेरि यो x iris है x iris मै यो ट्रेनिङ डेटा जुन x iris भनेको चाहिँ फुल डेटा यसमा हामी ट्रेनिङ टेस्ट गरेको छैनौं यस्तो फुल डेटामै हामी प्रेडिक्ट गर्छौं अब प्रेडिक्ट गर्दाखेरि चाहिँ अब यो अनुसार चाहिँ अब यसले चाहिँ जुन प्रेडिक्ट गर्छ है अब त्यो हेरौँ है त सो लेट्स सी YGMM is predicted by GMM. Looks like this problem cannot import GMM from. Okay, let's see. Let me try this again. Okay, so looks like your version 9 version you change it. Package or change it. So it's all package not say. Let's try. You Google yourself. Always Google is your best friend, right? So always Google, keep on my name, just Google. Right? That's what everybody does. Right? So okay. Let's see. Isma यो चाहिँ यो ओल्डमा चाहिँ यो छ मिक्सरमा छ अब नयाँमा न्यू एन्सर यसमा यो चेन्ज भइरहेको हुन्छ कि चेन्ज भइरहेको हुन्छ अब यो चाहिँ इम्पोर्ट मिक्सरमा रहेछ है ओके सो लेट मी कपी दिस okay so okay so right here okay
Now I need to replace this with import sklearn, import mixture, the mixture button so mixture and mixture.gaussian mixture, right? Mixture.gaussian mixture. Mixture and mixture dot Gaussian mixture, right? So let's see. Gaussian. Exactly. Gaussian mixture, right? Mixture.Gaussian mixture. Mixture.Gaussian. Mixture. Okay, now I can do this one. Okay, so I can put this one down here. Okay, so let's see. And paste it here. Right? A little more period on right? Fix it. Right? It worked. So I can delete this one. Okay. So when you see now, yes, I have I imported the model. Right? I instantiated with these hyperparameters. Fit गरे अब YGMM दियो है YGMM मा के हुन्छ भन्दा अब यो तीनवटा क्लस्टरको है हरेक पोइन्टको क्लस्टर नम्बर दिन्छ है हरेक पोइन्टको क्लस्टर दिन्छ Okay, let's see. अब चाहिँ हामीले अनि के गरौँ भन्दाखेरि as before we'll add the cluster level to iris treatment and you see want to plot the results है अब हामीले अब iris cluster अब यसमा हामी cluster एउटा थपौँ है मैले यसलाई के गर्छु भन्दाखेरि I'm going to show you like this. Let me add the insert cell above. Okay, you can see this right here. Okay, अब यो भने अब iris cluster normally YGMM राख्यो भने अब iris plot iris see cluster है हरेकको हेर्नुस् त cluster number दियो जस्तै यो सबै 0 1 सबै cluster number दिएको छ है बुझ्नु भयो cluster number दियो अनि त्यसलाई हामी plot गरौँ अब हामीले के छ हेर्नुस् है cluster भन्ने एउटा column हामी थप्यो iris data set मा अनि त्यसपछि now what we did was u equal to species column equal to call u भयो call equal to cluster right so let's plot this okay so यसरी है see now अब चाहिँ के भयो भन्दाखेरि अब यो column यो cluster 0 cluster 1 cluster 2 यो चाहिँ हामीलाई GMM है Gaussian mixture model ले दिएको है Gaussian mixture model ले यो छुटाइदिएको है यो चाहिँ cluster 0 cluster 1 cluster 2 छुटाइदियो हैन अनि तर त्यहाँ अलिकति अनि हाम्रो जुन कलरले के इन्फर्मेसन दिइराछ भन्नुस् त कलरले के इन्फर्मेसन दिइराछ भन्दाखेरि एक्चुअल है ट्रु लेभल कलर है कलरले चाहिँ के दिइराछ ट्रु लेभल्स हाम्रो एक्चुअल लेभल्स के हो हैन एक्चुअल स्पिसिस के हो है त्यो चाहिँ केमा छ कलरमा छ र क्लस्टर भनेको के भयो व्हाट इज क्लस्टर तपाईहरु एकचोटि ट्राई गर्नुहुन्छ सो व्हाट इज क्लस्टर यसमा हामी क्लस्टर देखिरहेको छौं यो के कसले दिएको यो क्लस्टर चाहिँ हाम्रो ट्रेन मोडल है क्लस्टर चाहिँ हामीले जीएमएम ले दियो सर क्लस्टर चाहिँ हामीले है त्यो ट्रेन मोडल छ नि त्यो ट्रेन मोडलले दिएको क्लस्टरहरु यो हैन अनि कलरले हामीले के दिइराछ कलरले त हामीलाई स्पेसिस छुटाइदियो सर यसले एक्चुअल स्पेसिस है जुन करेक्ट आन्सर है करेक्ट आन्सर त्यो हो भनेपछि कति राम्रो छ क्लस्टर चाहिँ व्हाट डु यु थिंक अब क्लस्टर 0 ठीक छ क्लस्टर 0 चाहिँ पर्फेक्ट छ कि छैन किन भन्दाखेरि करेक्ट आन्सर
पर्फेक्ट छ किन भन्दाखेरि मैले जुन क्लस्टर 0 भनेको थियो दे आर क्लस्टर 0 है त्यसै एउटा छुट्टै स्पेस किनभने त्यहाँ अर्को मिक्स भएको छ छैन अरू कलर मिक्स छैन हैन र यसमा ब्लू अरूमा पनि गएको छैन है यसमा अरू कलर ग्रीन या ऑरेन्ज पनि आएको छैन र ब्लू अरूमा पनि छैन अरूमा गएको छैन भनेपछि पर्फेक्ट भएछ यसमा है पर्फेक्टली यसले क्लस्टर गर्यो हैन अब यो केसमा के भयो पर्फेक्ट छ यो केसले पर्फेक्ट भएन सर पर्फेक्ट भएन है अब यसमा के प्रब्लम के भयो यसमा क्लस्टर 1 मा क्लस्टर 2 को स्पेसिसहरु पनि क्लस्टर 1 मा पर्यो यस द्याट्स राइट है क्लस्टर 2 को सम डेटा पोइन्ट्स यता आएको छ भनेपछि यसले इनकरेक्टली क्लासिफाई गर्यो के यसले इनकरेक्टली यो पोइन्ट्सहरुलाई इनकरेक्टली चाहिँ क्लस्टर 1 मा राख्यो एक्चुअली त्यो क्लस्टर 2 हो जस्तै यहाँ कति 1 2 3 4 5 पाँचवटा ऑरेन्ज पोइन्ट्सहरु हेर्दाखेरि 5 वटा देखिन्छ है पाँचवटा यो ऑरेन्ज पोइन्ट्सहरुलाई मिसक्लासिफाई गर्यो के मिसक्लासिफाई गर्यो किनभने त्यो तपाई यहाँ माथि देख्नुहुन्छ यसलाई दोष दिन मिल्दैन किनभने सी यो धेरै हैन यो यस्तो तर यतिमा पनि है जस्तै भनौँ उले चाहिँ मिसक्लासिफाई गरेको सायद यिनीहरु यो डेटा पोइन्ट्स हुन सक्छ जुन कि यतातिरको छ नि किनभने यसको टेरिटोरीमा छ नि हेर्नुस् त यसको टेरिटोरीमा छ गर्दाखेरि यसलाई दोष दिन मिल्दैन है बट स्टिल इट डिड अ भेरी गुड जब है इट्स भेरी गुड जब है अब यसमा चाहिँ अब है अब यसको केही पोइन्ट्सहरु यता गयो तर अरु यताको यता आएको छैन भनेपछि सो इट्स अ भेरी गुड जब है इट डिड भेरी गुड जब है ओके यो कुरा बुझ्नु भयो सब बुझिराख्नु भएको छ हजुर सर यो त बुझ्यौं सर यो बुझ्यौं सर यो हामीले यसमा चाहिँ यो क्लस्टरिङमा जुन जीएमएम भन्ने हामीले एल्गोरिदम लगायौं नि सर त्यो भनेको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम भने त्यही नै हो सर हैन हैन ग्रेडियन्ट डिसेन्ट यसमा ग्रेडियन्ट डिसेन्ट हैन ग्रेडियन्ट डिसेन्ट भनेको त तपाईको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम हैन यो चाहिँ जीएमएम को छुट्टै हो यो चाहिँ यसमा कस्तो हो यो चाहिँ प्रोबेबिलिस्टिक मोडल हो के प्रोबेबिलिस्टिक जेनेरेटिभ मोडल छ हैन हैन ग्रेडियन्ट डिसेन्ट भनेको त त्यो अर्कै हो त्यसमा चाहिँ त्यो ग्रेडियन्ट डिसेन्टमा चाहिँ तपाईको त्यो लस फंक्सनको हामीले त्यो भ्याली खोज्ने हो भ्याली खोज्ने स्पेशली न्युरल नेटवर्क्सहरु स्पेशली न्युरल नेटवर्क्सहरु है एउटा तपाईको त्यसको तपाईँ कस्तो हुन्छ भन्दाखेरि त्यसको वेट्स हरेक रुमा हैन हरेक इटरेसनमा चाहिँ तपाईको त्यो वेटलाई अपडेट गर्नुपर्छ है वेटलाई अपडेट गर्नुपर्छ त्यो अपडेट गर्दाखेरि अब त्यसको न्यू वेट के हुन्छ भन्दाखेरि त्यसको लागि त्यसको डाइरेक्सन र त्यो खोज्ने हो के त्यसको म्याग्निट्युड र डाइरेक्सन भेक्टर खोजेर अनि त्यो थीटा भन्छ थीटालाई अपडेट गर्ने थीटा भनेको डब्ल्युएनबी है सो यो चाहिँ त्यो चाहिँ न्युरल नेटवर्क्सको है सो यसलाई मिक्स है सो ग्रेडियन्ट डिसेन्ट भने अर्कै है ग्रेडियन्ट डिसेन्ट इज फर विथ न्युरल नेटवर्क्स neural networks your neural networks होइन है by the way okay all right so take some okay by splitting the data by cluster number we see exactly how well the GML algorithm has recovered the underlying level हामीले लेभल दिएनौ तर उले चाहिँ फिगर आउट गर्यो है उले चाहिँ ठ्याक्कै लेभल चाहिँ फिगर आउट गरेन एटलिस्ट त्यो क्लासहरु त छुटाइदियो नि उले हैन उले चाहिँ क्लास छुटाइदियो है ओके all right so okay अब एउटा अर्को एक्जाम्पल हेरौँ है that's application exploring handwritten digits है okay to demonstrate this principles and more interesting problem right let's consider one piece of optical character recognition problem identification of handwritten digits right? In the wild the problem involves both locating and identifying correct characters in an image right here we'll take a shortcut and use scikit-learn set of pre-formatted digits which is built into the library right so यसमा के छ भन्दाखेरि हामीले मशीन लर्निङ युज गरेर ह्यान्ड राइटिङबाट जस्तै कसैले ए लेखेछ कसैले 1 लेखेछ हैन यो स्पेशली यो ह्यान्ड यो डिजिट्स हुन्छ 0 to 9 को कुनै पनि जस्तै ह्यान्ड राइटिङ मैले कुनै हातले लेखे भने त्यो मशीनले चाहिँ त्यो हैन कम्प्युटरले हाम्रो अल्गोरिदमले ट्रेन मोडलले चाहिँ हैन त्यो चाहिँ कुन डिजिट हो जस्तै मैले 0 लेखे भने ओके सो मैले त्यो मोडलमा फिट गर्यो भने चाहिँ के उले चाहिँ मलाई करेक्ट उसको
मैले त्यहाँ के लेखेको छु मैले 1 लेखेको छु भने 1 को आउटपुट दिनु पर्यो ओके मलाई प्रेडिक्सन दिनु पर्यो त्यसको है so let's try that so अब हामीले we of course we have seen this data set before हैन हामीले लोड डिजिट डेटा सेट पहिला पनि देखेको छौँ है करिब 1797 बाट 8x8 है 8x8 को पिक्सलको हामी करिब 2000 के 1800 वटा डेटा छ करिब 1797 डेटा छ है यतिवटा डिजिट्सहरुको इमेजेसहरु छ त्यहाँ है those are images है बुझ्नुभयो okay the image is a three-dimensional array है is a three-dimensional किन भन्दा यसमा हेर्नुस् 3 dimension छ कि छैन है 8x8 को 1797 है 8 by एउटा इमेज कतिको छ 8x8 को छ 8 पिक्सल by 8 पिक्सल कतिवटा छ 79 so this is three-dimensional data है three-dimensional matrix है बुझ्नुभयो okay okay let's visualize अब यसलाई visualize है त so let's visualize this okay so here it is है visualize गर्दाखेरि हेर्नुस् है यस्तो यो चाहिँ यो कुनै मान्छेले लेखेको कि है मान्छेले लेखेको डेटा है सो त्यसमा अब जस्तै 3 हैन सबैको तपाईले लेख्ने 3 र मैले लेख्ने 3 फरक हुन्छ है हरेक मान्छेको आफ्नो तरिका हुन्छ नि हरेक डिजिट चाहिँ ठ्याक्कै सेम हुन्छ त हुँदैन नि हैन सो आफै लेख्दा पनि कहिले कसरी लेखिन्छ कहिले कसरी लेखिन्छ है ओके सो अब त्यसको आधारमा यसमा अब यसको एक्जाम्पल्सहरु these are all examples each one is an example है okay so अब यसमा सिम्पली हामीले यसलाई प्लट गरेको छौं सो यो चाहिँ अब म्याटप्लटलिबबाटै है सो वान बिकज यु हेभ डन म्याटप्लटलिब सो यो चाहिँ हामीले पहिला एक्सप्लेन पनि गरेको छौं हामीले हैन सो सो यसमा जस्ट अ भिजुअलाइजेसन है ओके अब इन order to work with this data work with this data within scikit-learn है we need a two-dimensional n-sample see तपाईलाई के चाहियो फिचर है फिचर मैट्रिक्स चाहियो है feature matrix र के चाहियो हामीलाई target array है so n samples for n features को representation चाहियो है so in order okay we can accomplish this by treating each pixel in the image as a feature है भनेपछि यसको टोटल पिक्सल कति छ हरेक इमेजको टोटल पिक्सल कतिवटा हुन्छ भन्नुस् त कतिवटा हुन्छ एउटा पिक्सल कति बाइ कतिको भने मैले 64 वटा हुन्छ सर एउटा उसको that's right है 8x8 को हैन 8x8 भनेपछि यसलाई फ्ल्याट गर्यो भने 64 हुन्छ भनेपछि यो चाहिँ कति 64 dimensions को भयो नि हैन so this is 64 dimensions है so अब यसलाई हामीले फिड गर्दाखेरि we need to give n samples by n features भनेपछि यसको n samples है by n features भनेपछि यसको n features कति हुने भयो number of features कति हुने भयो okay anyway 1 minute भन्दा कम छ I will stop here and please join back है